भगवानले गीतामा भन्नुभयो अर्जुनलाई, अर्जुन सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वं सर्वपापेभ्यो मोक्षयामि मा शुचा। तिमी चिन्ता नगर, म तिमीलाई मोक्ष दिनेछु। त्यसै गरी कपिलदेव भगवानले माता देवहूतिलाई भन्नुभयो, आमा चिन्ता नगर्नुहोस् हजुरले भनिआदि गर्दा आमा भन्नुहुन्छ रुँदै रुँदै, मेरो बाबु अब के गर्ने, जीवन यसै बिति गइसकेको छ। भक्ति गर्ने बेलामा जीवन खेलेर डुलेर बित्यो, अब वृद्धकाल भयो, लौरो टेक्ने बेला भयो, जिन्दगी यतिकै बित्यो भन्दै आमा रुँदै रुँदै भगवान छोरा भए पनि भगवान रहेछ भनेर कपिलदेव भगवानको अगाडि बिन्ती गर्नुहुन्छ। हरे लौरो टेक्ने भो, लौरो टेक्ने भो, हरियो जिन्दगी बेथैको लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी बेथैको लौरो टेक्ने भो। कपिलदेव भगवानले माता देवहूतिलाई आग्रह गरी बसेर मेरो आमा हजुरले चिन्ता गर्नु पर्दैन, हजुरले सबैलाई छोडेर मेरो शरणमा आउनुभयो, हजुरलाई मुक्ति गराउनेछु भन्नुभयो र सारा भिन्न भिन्न पदार्थहरूको बारेमा बताइबक्सनुभयो। प्रकृतिको बारेमा बताउनुभयो, पुरुषको बारेमा बताउनुभयो, अष्टाङ्ग योगको बारेमा बताउनुभयो, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि इति अष्टाङ्ग योगको बारेमा बताउनुभयो। साथसाथमा गएर कपिलदेव भगवानले माता देवहूतिलाई सांख्य शास्त्रको बारेमा बताउनुभयो र अन्तिममा गएर माता देवहूतिलाई भगवानले देहाभिमानी जीवहरूको बारेमा बताइबक्सनुभयो, भक्ति मार्ग र अधो मार्गका बारेमा बताउनुभयो, यो संसारमा मानवको जल जीवन प्रक्रियाको बारेमा बताउनुभयो। आमालाई देवहूति, आमालाई भगवान कपिलदेवले भन्नुहुन्छ, आमा संसारमा जन्मे हुर्क्यो बढी एक दिन मरिन्छ, यो ध्रुव सत्य कुरा हो भन्दा भगवानले आमालाई जन्म मृत्युको प्रक्रिया बताउनुभयो। आमा जब यो जीवात्मा आमाको गर्भमा प्रवेश गर्छ, जब यो जीवात्मा आमाको गर्भमा प्रवेश गर्छ, 5 दिनमा पानीको थोपा जस्तो भएर रहन्छ, 10 दिनमा कर्कन्दु भनेको पैरको दाना जत्रो भएर रहन्छ, 1 महिनामा टाउको बन्दछ, 2 महिनामा हात खुट्टा बन्दछ, 3 महिनामा सप्त धातुले पैदा हुन्छ र छोरा छोरी छुटिन्छ 3 महिनामा, 4औं महिनामा गएर सर्वगुण सम्पन्न बन्छ, 5औं महिनामा गएर भोग लाग्न थाल्छ, 6औं महिनामा छोरा भए दाहिने कोख, छोरी भए देब्रे कोखमा गएर बस्छन्, 7औं महिनाबाट पूर्वजन्मको स्मरण हुन्छ, 8औं र 9औं महिनासम्म भगवानको भक्ति गर्छ, 10औं महिनामा प्रसवकालको वायुको गतिमा संसारमा जन्मन्छ भन्दा कपिलदेव भगवानले माता देवहूतिलाई आज्ञा गर्दा आमाले भन्नुहुन्छ, छोरा संसारमा जन्मेपछि कति दुःख रहेछ, हुर्क्यो बढ्यो विवाह भयो, छोरा छोरी हुर्काउन बढाउन पाल्न पोषण, फेरि दुःख कष्ट, यो भन्दा त आमाको गर्भमा कति आनन्द रहेछ, भोक लाग्यो भन्न परेन, थकाइ लाग्यो भन्न परेन, खाना दिन भन्न परेन, बरु जीवनभर आमाको गर्भमा नै रहन पाएको भए कति सुख हुन्थ्यो होला भन्दा कपिलदेव भगवानले माता देवहूतिलाई के गर्नुहुन्छ, आमा
यो संसारमा 100 वर्ष बाँच्न भन्दा पनि धेरै दुःख आमाको गर्भमा 10 महिना बस्दा हुन्छ। शास्त्रमा भनेको छ गर्भवाससम्म दुःखम न भूतो न भविष्यति। आमाको गर्भमा 10 महिना बस्दाखेरि यति दुःख कष्ट प्राप्त हुन्छ कि आमा, जब यो जीवात्मालाई 1 महिनामा टाउको बन्यो, 2 महिनामा हात खुट्टा बन्यो, 3 महिनामा छोराछोरी छुट्टियो। छोरा भए त ठिकै छ, राम्रोसँग बाँच्न पाउँछ, छोरी भए त गएर मारिदिइहाल्छन्, होइन मार्छन्। छोरा भए त राम्रैसँग बाँच्न पाइन्छ, छोरी भए मारिदिन्छन्, त्यहाँ पनि दुःख छ। बल्ल बल्ल त्यहाँबाट फुर्किन पाइयो भनेदेखि आमा 5औं महिना भएपछि आमाले जे मन लाग्यो त्यही खान थाल्नुहुन्छ। कहिले अमिलो, कहिले पिरो, कहिले टर्रो, कहिले नुनिलो। त्यो कोमल शरीरमा भदभती पोलेर त्यो जीवात्मा आमाको गर्भमा बसेर धुरधुरिरहन्छ। हे भगवान्, जीवनमा अहिले यस्तो कर्म गरे जसले गर्दा आमाको गर्भमा प्रवेश गर्नु पर्यो, अब उपरान्त यस्तो कर्म कहिले गर्ने छैन। यो आमाको कोखमा बसेर आमाले खाएको अमिलो पिरोको कारणले गर्दा यो कोमल शरीरमा भदभती पोलेर छटपटीको जीवात्माले भगवानको भक्ति गर्छ। छोरा भए गएर दाहिनेपट्टि बल्दछ। 7औं महिना भएपछि सारा थाहा हुन्छ, म पूर्वजन्ममा कसको छोरा, अहिले कसको छोरा भएर जन्मदैछु, हिजो के गरी आज के गर्ने, भोलि के गरी, सारा ज्ञान हुन्छ। अनि भगवानलाई भन्छ, प्रभु योभन्दा पहिला जे जे भयो भयो, अबदेखि मैले कहिले नराम्रो काम गर्दिनँ, सदा सर्वदा हजुरको भक्ति गर्छु र जीवनमा फेरि यो आमाको कोखमा जन्मने कर्म कहिले गर्दिनँ भनेर त्यो जीवात्माले भगवानको भक्ति गर्छ। हेर्नुहोस् त, यस्तो चिज गुण रत्नमाला पढ्नु भएको छ नि हजुरहरूले। माताका अति साँघुरा उदरमा त्यो जीव गैठे लिँदा, विष्टा मूत्र खकार साल्नाले त्यो जीवलाई झेलिँदा। कति दुःख कति कष्ट हरदम खिल्सिएर आमाको कोखमा बस्नु गर्दा कति दुःख भएको थियो यो जीवात्मालाई। आमाको कोखबाट जन्मियो, अब भगवानको भक्ति गर्नुपर्छ। यसरी माता देवहूतिलाई कपिलले भगवानले सारा सांख्य शास्त्रको ज्ञान बताइबक्सनुभयो। सांख्य शास्त्रको ज्ञानद्वारा प्राप्त भएको ज्ञानलाई जान्दै माता देवहूतिले भन्नुहुन्छ, हरे जन्मायो किन हरि, हुर्कायो किन, जन्मायो किन हरि, हुर्कायो किन, जन्म जन्म भन्दा भन्दै आइपुग्योले। जन्मायो किन हरि, हुर्कायो किन, जन्म जन्म भन्दा भन्दै आइपुग्योले। जन्मायो किन हरि, हुर्कायो किन, जन्म जन्म भन्दा भन्दै आइपुग्योले। कपिलले भगवानले माता देवहूतिलाई सारा सांख्य शास्त्रको ज्ञानहरू बताइबक्सनुभयो र अहिले कपिलले भगवानले बताउनु भएका सारा ज्ञानद्वारा माता देवहूति सिद्धता नाम गरेको नदी बन्नुभयो। हेर्दा हेर्दै भगवानले आमालाई ज्ञानको प्रवाह छरिदिनुभयो, आमा नदी भन्नुभयो। त्यही नदी बनिएकी आमा जसलाई सिद्धता नाम गरेको नदी भनियो, त्यही नदीको जलको स्मरण गर्नुभयो र आचमन गर्नुभयो। आमालाई मुक्ति दिएर भगवान श्रीहरि
अहिले आमाको मुक्तिपछि गंगा सागरमा गएर विराजमान हुनुभयो, जसले मकर संक्रान्तिको दिन गंगा सागरमा गएर दर्शन गर्छ, कपिलले भगवानको दर्शन गर्छ भनेदेखि उसको जीवन मुक्ति हुन्छ भन्ने सम्बन्धको कथा श्रीमद् भागवतको तृतीय स्कन्धको 33औं अध्यायले पूर्ण भएको कथा। श्रीमद् भागवतको कथा सरस्वती नाम गरेको नदीको तटमा राजा परीक्षितलाई भगवान श्री सुखदेव स्वामीले बताइ बक्सनुभयो। बोली श्रीमद् भागवत महापुराणको हरे श्री कृष्ण गोविंद हरे मुरारे। नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे नमः हरे सदाशिव गोविंदाय नमो नमः। बोले भक्तवत्सल भगवान को सबैले भित्रीमान खोला रे राधे राधे बोले सबैले भित्रीमान खोला। अब के आउने बेला भयो। सुखदेव स्वामीसँग सरस्वती नाम गरेको नदीको तटमा गर्नुभयो भगवान। मेरो गुरु हजुरले मलाई भगवान श्री हरिका सारा लीलाहरू बताउँदै बताउँदै जानुभएको छ। स्वयंभुव नाम गरेका मनुका 3 बहिनी छोरी आकृति देवहूति प्रसूतिको बारेमा बताउनुभयो। देव आकृतिको विवाह रुचि प्रजापतिका साथमा भयो। देवहूतिको विवाह करदम नाम गरेका ऋषिका साथमा गरिदिनु भयो। अब कान्छी छोरी प्रसूतिको विवाह दक्ष प्रजापतिका साथमा भयो। दक्ष प्रजापतिका घरमा 33 कोटी कन्याहरू जन्मेका थिए भन्ने सारा कथा श्रवण गराउनुभयो। प्रभु अब हजुरले मलाई कृपा गरी बक्सनुहोस्। उनी दक्ष प्रजापतिकी छोरी सती देवीको विवाह भगवान शिवजीका साथमा कसरी भयो यो सारा वर्णन बताइ बक्सनुहोस् भनी आज्ञा गर्दा सुखदेव स्वामीले राजा परीक्षितलाई आज्ञा गर्छ। राजन, जब दक्ष नाम गरेका राजाले 33 कोटी कन्याको विवाह 33 कोटी देवतालाई गरिदिनु भयो र जेठी छोरी बुढेसकालको सारालाई भनेर राख्नु भएको थियो। भगवान शिवजीले विचार गर्नुभयो, दक्षले सारा छोरी सारा देवी देवतालाई दिनु, जेठी छोरी बुढेसकाललाई भनेर राख्नु। अहिलेसम्म मेरो विवाह भएको छैन, पक्कै पनि यो जेठी छोरी मलाई नै राखेको भनेर स्वयं शिवजी माग्न भनेर जानुभयो दक्ष कहाँ। दक्ष प्रजापतिलाई गएर भगवान शिवजीले जेठी छोरी आफूलाई कन्यादानमा दिने आग्रह गर्दा शिवजीको ठुलो निन्दा गर्यो। दक्ष प्रजापतिले बीज भाङ दतुरो खानेवाला, बुढो गोरुमाथि चढेर हिँड्नेवाला, नन्दी भृङ्गे आदि गरेका गणलाई लिएर हिँड्नेवाला फेरि यस्ती छोरी कसरी दियो भनेर ज्यादै अपमान गर्न लाग्यो।
आफ्नो अपमान भएको देखेर सरासर भगवान शिवजी वैकुण्ठमा गएर भगवान नारायणलाई आग्रह गर्नुभयो। प्रभुले भन्नुभयो चिन्ता गर्नु पर्दैन, मैले गएर मेरो लागि भनेर माग्नेछु र हजुरलाई कन्यादानमा दिनेछु, सारा व्यवस्था मिलाउनु भनी आज्ञा गर्नुभयो। 7औं दिनमा सारा विवाहको तयारी गरेर आफू लागि मागेर कन्यादानमा भगवान शिवजीलाई सती देवी पारिदिनु भयो। एक त मन नपरेको मान्छे, एक त मन नपरेको मान्छेलाई छोरी दिन परेको दक्ष प्रजापतिलाई रिस उठिरहेको थियो। अर्को कुरा सबैले उठेर नमस्कार गर्दा भगवान शिवजीले मनमनले नमस्कार गर्नुभयो। यसै कारणले गर्दा दक्षले अहिले हरिद्वारको कनकाल क्षेत्रमा यज्ञ गर्यो जहाँ सबैलाई बोलायो, तर भगवान शिवजी र सतीलाई बोलाएन। आकाश मार्गबाट सारा जाँदै थिए, त्यही बेलामा सतीले देख्नुभयो दिदी बहिनीहरूलाई लागेको भनिहाल्दैन। बाबाका घरमा यज्ञ हुँदैछ, जाने होइन। निम्तो आएको छैन भनौँ भने लाजे मर्नु कसरी भनौँ, निम्तो आएको छ भने देखेँ आफूलाई निम्तो आएको छैन। सतीदेवीले भन्नु तिमीहरू हिँड्दै गर, म केही समयपछि आउँछु। भित्र गएर भगवान शिवजीलाई भन्नु प्रभु बाबाको घरमा यज्ञ छ रे, जाउँ न है भन्न भगवान शिवजी भन्नुहुन्छ देवी तिम्रो बाबाका घरमा यज्ञ हुनु, हामीलाई नबोलाउनु, नबोलाएको ठाउँमा जानु हुँदैन। हेर यो पनि यस्तो चिजले भएको हो जहाँ मेरो नामको लागि मेरो अपमानको लागि भनेर गरिएको यज्ञ हो, जहाँ हामीलाई जानी जानी नबोलाएको हो। झुक्किएर कोही छुटेको भए अलग कुरा, जानी जानी नबोलाएको ठाउँमा जानु हुँदैन भगवान शिवजीले भन्नु। यहाँ त हामीले सबैलाई बोलाएको छौँ है, फेरि हामीलाई पनि बोलाएको छैन भनेर कोही नआउनु होला र बर्बाद गर्न भोलिबाट। हामीले माफ मागिसकेका छौँ यहाँहरूसँग, धेरैचोटि भइसक्यो। यदि निम्तो नआएको भए पनि अब सबैजना आउनु होला। निम्तो नआएको भए एफएमबाट सुन्नुभयो होला, टिभी हेर्नुभएको होला, टिभी हेरेर एफएम सुनेर आइदिनु होला। हाम्रो यो यज्ञ र शिवजीको यज्ञ पृथक छ नि त, त्यहाँ अर्कै उद्देश्य छ, यहाँ अर्कै उद्देश्य छ। भगवान शिवजीले आज्ञा गर्नु हेर देवी दक्ष प्रजापतिले यज्ञ गर्नु, हामीलाई नबोलाउनु भनेको सिधै हाम्रो विरोध गर्नु, त्यहाँ जानु हुँदैन, थाहा गएर अपमान हुन्छ मेरो देवी। त्यस कारणले तिमीले त्यसो नभन, हेर नबोलाए पनि जानु, नबोलाएको ठाउँमा जानु हुँदैन भन्दा सती भन्नुहुन्छ भगवान हजुरले भन्नुहुन्थ्यो नि नबोलाए पनि भागवत सुन्न जानुहुन्छ, पूजापाठमा जानुहुन्छ भनेको होइन, नबोलाए पनि मन्दिरमा जानुहुन्छ भनेको होइन भन्दा हो देवी नबोलाए पनि जानुहुन्छ, तर कर्मको प्रदान हेर तिम्रो बाबाले यज्ञ गर्नु, हामीलाई नबोलाउनु भनेको जानी जानी हाम्रो अपमान विरोध गरेको हुन्। त्यस कारणले जहाँ जानी जानी अपमान र विरोध गरेको छ त्यो ठाउँमा जानु हुँदैन। यो मात्रै भनेको हो मैले, जहाँ गएर सम्मान हुँदैन, नबोलाएको ठाउँमा पनि यदि गइयो भने जसको सम्मान हुन्छ, तर त्यहाँ त नबोलाएको भनेर गयो भने पनि अपमान हुन्छ, बोलाएर जाँदा पनि अपमान, नबोलाइकन जाँदा पनि अपमान। त्यही भएर त्यस्तो ठाउँमा जानु हुँदैन देवी, धेरै सम्झाउनु हो। सतीले मान्नु भएन र भगवान शिवजी भन्नुहुन्छ हरे नजाऊ सती माइत छैन आज साइत, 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 हे भगवान नजाऊ सती माइत छैन आज साइत, नजाऊ सती माइत छैन आज साइत। नजाऊ सती माइत छैन आज साइत, नजाऊ सती माइत छैन आज साइत, नजाऊ सती माइत छैन आज साइत, नजाऊ सती माइत छैन आज साइत। भगवान शिवजीले धेरै सम्झाउनुभयो सतीलाई, देवी तिम्रो बाबाले यज्ञ गरेको हाम्रो अपमानको लागि हो, जानु हुँदैन भन्नुभयो। सतीलाई धेरै सम्झाउँदा नि मान्नु हुँदैन। भगवान शिवजीले फेरि विन्ती गर्नुभयो हेर मलाई थाहा छ यज्ञ इत्यादिमा जाँदा बोलाउनु पर्दैन, तर तिम्रो बाबाले यज्ञ गरेको हामीलाई जानी जानी अपमान गर्नको लागि बोलाएको भएर जानु हुँदैन भन्दा सतीले मान्नु भएन भन्नुभयो। हजुर नगई नजानु, तर म त जाने हो। दिदी बहिनीले के भन्छन् त्यो त ठुली मान्छे भएर नायकी भन्छन्, बाबाले नबोलाउनु भएको कसैले भन्दैनन्, त्यस कारणले जानै पर्छ प्रभु हिँड्नुहोस् न जाऊ भन्दा भगवान शिवजीले भन्नु देवी हेर जानु हुँदैन, म त जाँदै जान्न भन्नुभयो शिवजीले। सती जान्छु भनेर अगाडि बढ्नुभयो। भगवान शिवजीले भन्नुभयो नन्दी भृङ्गी आदि गरेका गणलाई भगवानलाई थाहा थियो मेरो सती फर्केर आउँदैनन्, गएपछि
यदि सती फर्केर आएनन् भने यिनको यादमा मैले कति रोएर बस्नु कति तडपेर रुनु त्यो भन्दा सतीले प्रयोग गर्नेवाला सारा सतीले ग्रहण गर्नेवाला सतीले लगाउनेवाला लत्ता कपडा वस्त्र गहना सारा पोको बनाएर पठाइदिनु होला लिएर जाऊ। यदि यिनी फर्केर आएनन् भने यिनको यादमा मैले जीवनभर तड्पाउनु पर्छ भन्ने आशाले अहिले भगवान शिवजीले नन्दी भृङ्गी आदि गरेका गणकसालमा सारा पठाइदिनु भयो। सतीदेवी जानुभयो बाबाको यज्ञमा गरे सो हेर्दा सारा दिएको हुन्छ भगवान शिवजी हुनुहुन्न गएर भन्नुभयो बाबा हजुरले साराले बोलाउनु हामीलाई नबोलाउनु किन भन्दा भगवान सतीको अगाडि भगवती सतीको अगाडि दक्ष प्रजापतिले भने देवी छोरी तिमी आयु जान्ते भयो त्यो विषभाङ गतरो खानेवाला बुढो गोरुमा चढेर हिँड्नेवाला नन्दी भृङ्गी आदि गरेका गणलाई लिएर हिँड्नेवाला खरानी घसेर हिँड्नेवाला तिम्रो पति आउँदा हाम्रो यज्ञको अशोभामा शोभा नहुँदैन त्यस कारणले गर्दा मैले तिमीलाई नबोलाएको छोरी तिमी आयो ठिकै भयो भन्दा सतीदेवी रिसाउनु भयो। म पनि हेर्छु शिव बिनाको यज्ञ कसरी पूर्ण हुँदो रहेछ भन्नुभयो। अहिले शिवजीको स्थानमा गएर त सतीले भगवान शिवजीको नाम लिने आफ्नो प्राण त्यागी भक्षनुभयो। जब सतीदेवीले प्राण त्याग्नु भयो हाकार भयो चित्कार भयो सारा त्राई त्राई हुन लाग्यो। अहिले भगवान नारद नाम गरेका ऋषि जानुभयो र गएर भगवान शिवजीलाई आज्ञा गर्नुभयो। भगवान शिवजीको अगाडि नारदजी जानु लाउन के भयो भगवान शिवजीले सोद्धा नारद नाम गरेका ऋषि भन्नुहुन्छ प्रभु अहिले हजुरकी अर्धाङ्गिनी सतीले गएर दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राणलाई आहुति दिनुभयो भन्ने बित्तिकै भगवान शिवजी रिसाउनु भयो। अहिले आफ्नो जटा खोलेर फाल्नु भएको थियो जसबाट वीरभद्रको प्रादुर्भाव भयो। लजाऊ वीरभद्र गएर यज्ञको विध्वंस गरिदिनु भनी आज्ञा गर्नुभयो। वीरभद्रले सारा यज्ञ विध्वंस गरिदिनु भयो। दक्ष प्रजापतिको शिर काटेर यज्ञमा आहुति दिनुभयो। सारा देवी देवताले गएर भगवान शिवजीलाई बिन्ती गर्दा भगवान प्रसन्न भएर गएर यज्ञ पूर्ण गर्नुभयो। तिनी मरेकी सतीलाई बोकेर भगवान शिवजी सारा संसार भ्रमण गर्न लाग्नुभयो। मरेकी सतीलाई बोकेर हिँड्ने क्रममा सबैभन्दा पहिला सतीको शरीर पतन भएन। भगवान श्री नारायणले हेर्नुभयो शिवजी बिना सारा संसार ठप्प रह्यो। मरेकी सतीलाई बोकेर हिँडेको कारणले गर्दा भगवान श्री हरिद्वारा आज झिँगाको सृष्टि गराउनु भयो। त्यो झिँगाले गएर सतीको शरीरमा बसेर शरीर गल्न थाल्यो। सतीको शरीर 7 करोड 50 लाख टुक्रा भएर संसारमा खस्यो। ती 7 करोड 50 लाख टुक्राहरू जहाँ जहाँ खस्यो जहाँ शक्तिपीठ रूपले भगवान श्री शिवजी रहनुभयो। यसरी सारा रहिसकेपछि सबैभन्दा पहिला गएर शक्तिपीठ पैदा भयो। जहाँ गएर सतीको जिब्रो पतन भयो ज्वालामुखी शक्तिपीठ एवं मृत्यु नेपालमा गएर गुह्येश्वरी शक्तिपीठले भगवती रहनुभयो। विभिन्न देशमा गएर भगवतीको प्रमुख पीठहरूका साथसाथमा गएर 7 करोड 50 लाख टुक्रा भएर खस्यो सतीको शरीर। जहाँ सतीको शरीर खस्यो त्यो ठाउँमा भगवान शिवजी शिव स्वरूपले विराजमान भएर रहनुभयो। हरे उनै शिवजीको उनै शिवजीको उनै शिवजीको उनै शिवजीको कमरुमा जम्मरु चन्द्रमाको उनै शिवजीको उनै शिवजीको कमरुमा जम्मरु चन्द्रमाको उनै शिवजीको उनै शिवजीको कमरुमा जम्मरु चन्द्रमाको
भगवान शिवजीले मरेकी सतीलाई बोकेर हिँड्ने गर्भमा 7 करोड 50 लाख टुक्रा भएर शरीर खस्यो। शिव पुराणमा लेखेको छ, गणेश पुराणमा पनि भनेको छ यो कुरा। 7 करोड 50 लाख टुक्रा भएर सतीको शरीर खस्यो। जहाँ जहाँ खस्यो त्यो ठाउँमा शिव स्वरूपले भगवान रहिबक्सनु भइरहने। भगवान शिवजीको शरीरबाट एकाएक जब सतीको शरीर पतन भएर खसिसकियो, मेरी सती कहाँ गइन् भनेर भगवान शिवजी अत्यन्तै दुखी हुँदै जाँदा अहिले हाम्रो देश नेपालको सुनसरी जिल्ला चतरा क्षेत्र, बराहा क्षेत्र, सुनसरी जिल्लाको बराहा क्षेत्र जसलाई भनिन्छ बराहा क्षेत्रको रुद्रारण्य नाम गरेको क्षेत्रमा भगवान शिवजी पुग्नुभयो। यसो गएर हेर्दा सतीलाई नदेखेर भगवान त्यहीँ बसेर रुन लाग्नुभयो। भगवान शिवजी रुँदा रुँदै भगवान शिवजीको आँखाबाट निक्लेको आँसुको थोपानी पछि गएर रुद्राक्ष भन्यो। रुद्रको अक्षीबाट आँखाबाट उत्पत्ति भएको हुनाले रुद्राक्ष भनियो। रुद्राक्ष 4 प्रकारको हुन्छ हजुर, सेतो, कालो, खैरो, पहेँलो, 4 प्रकारको रुद्राक्षहरू हुन्छन्। सर्वश्रेष्ठ भनेको पहेँलो, सेतो, कालो र अरू मध्यम कोटिको भन्छ। कालोलाई अत्यन्तै न्यून कोटिको रुद्राक्ष मानिन्छ। 14 मुखीसम्मको रुद्राक्ष हुन्छ। 1 मुखी शिव स्वरूप, 2 मुखी शिव पार्वती स्वरूप, 3 मुखी अग्नि स्वरूप, 4 मुखी ब्रह्म स्वरूप, 5 मुखी भगवान शिव स्वरूप एवं 14 मुखीसम्मको रुद्राक्ष हुन्छ। भगवान शिवजीको आँखाबाट रुद्राक्ष प्रादुर्भाव गरिबक्सनु भयो। जुन रुद्राक्ष केवल नेपालको रुद्रारण्य नाम गरेको क्षेत्रमा मात्र प्योर पाइन्छ। भोजपुर जिल्लाको दिङलामा जसको खेती हुन्छ, यहाँलाई थाहा छ भोजपुर प्योर रुद्राक्ष लिनु छ भने कि जानु रुद्रारण्य जानु, कि जानु भोजपुरको दिङला, जहाँ बाल गुरु षडानन्दको आश्रममा जुन गुठी संस्थानमा प्रत्येक वर्ष 50 लाख भन्दा बढीको रुद्राक्ष उत्पत्ति हुन्छ अरे। हामी भोजपुर गएका थियौँ कुनै बेलामा, त्यहाँ हामीले सुनेको नेपालमा मात्रै ओरिजिनल रुद्राक्ष पाइन्छ। अब रुद्राक्षको फाइदाहरू के छ त? जसलाई ब्लड प्रेसर रोग छ, ब्लड प्रेसर रोग हुनेवाला मान्छेले रुद्राक्षको माला लाउनु होला। रुद्राक्षको माला लामो बनाएर लाउने हैन हजुर, छाती पर्यन्तको भागमा, छाती भन्दा तल नजाने गरी रुद्राक्षको माला लाउनुहोस्। बाहिर होइन, छालासँग स्क्रिन टच हुनुपर्छ। छालालाई छोएर रुद्राक्षको माला लायो भनेदेखि चुम्बकले फलामलाई तानेको जस्तै रुद्राक्षको मालाले छालालाई स्पर्श भयो भने चुम्बकीय शक्ति पैदा हुन्छ, जहाँ जुन चुम्बकले मानवको धड्कनलाई कन्ट्रोल गर्छ अनि मान्छेलाई विभिन्न प्रकारको रोगलाई नियन्त्रण गर्छ। सबैभन्दा फाइदा जसलाई प्रेसर छ, ब्लड प्रेसर, उहाँहरूले अनिवार्य रुद्राक्ष लाउनु होला छाती पर्यन्त। रुद्राक्षको बारेमा बताइबक्सनु भयो, अति महत्त्वपूर्ण रुद्राक्ष। त्यसपछि गएर तुलसीको माला बताउनु भयो। जसले तुलसीको माला लाउँछ श्वास प्रश्वास सम्बन्धी रोग निको हुन्छ। तुलसीको माला लाउनाले, रुद्राक्षको माला लाउनाले ब्लड प्रेसर आदि गरेका रोग निको हुन्छ। हामीले भनिरहेको छौँ हजुरहरूलाई, रुद्राक्षको माला लाउनु, तुलसीको माला लाउनु, भगवानलाई हवन गरेर खाना खानु। मैले भनेको थिएँ नि हिजो हजुरहरूलाई, प्योर गाईको घिउमा तिल र जौ दैनिक हामीले 1 तोला हवन गर्छौँ भने 1 तोला हवन गरेको गाईको घिउमा जौ र तिल मिसाएर हवन गर्दा 1 क्विन्टल अक्सिजन पैदा हुन्छ अरे। अहिले यो विज्ञानले प्रमाण गरेको कुरा। त्यही भएर यहाँ दैनिक हवन हुन्छ। हजुरहरू पनि घरबाट सबैजना बिहान 7 बजे आउनु होला। टाढा हुने अलि चाँडै आउनु, नजिक हुने 7 बजे आउनु होला। दैनिक यहाँ हवन हुन्छ। घिउ लिएर आउँ, तिल लिएर आउँ, जौ ल्याउँ, चामल ल्याउँ, हवन गरौँ, शालिग्राम परिक्रमा गरौँ, अनि घर जाउँ, भुजा खाउँ, आएर फेरि भागवत सुन्दै सकेको सहयोग गरौँ। राधे राधे। अब यही हो हजुर। बोली भक्तवत्सल भगवानको। यसरी भगवान श्री सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवतमा सती चरित्रको सारा व्याख्यानहरू बताइबक्सनु भयो। र अहिले उनी भगवान शिवजीले मेरी प्राण प्यारी सती कहाँ गइछिन् भनेर ध्यान दृष्टि लगाएर हेर्दा त हिमालय पर्वतकी पत्नी मेनकाको कोखबाट पार्वती भएर जन्मनु भएको रहेछ। सानैदेखि पार्वतीले भगवान शिवजीलाई पति पाऊँ भनेर
भजन गर्नु हुँदो रहेछ। आज भगवान शिवजी माग्न भनेर जाँदा हिमालय पर्वतले शुभ लग्न मुहुर्त दिन ठहराएर विवाहको लागि आउनु भनी आज्ञा गरेको हुनाले अहिले भगवान शिवजी नन्दी ढिङ्गी आदि गरेका गणहरूका साथमा ब्रह्मा विष्णुलाई जन्ती बनाएर भगवान शिवजी हिमालय पर्वतकी छोरी पार्वतीका साथमा विवाह गर्न जाँदै हुनुहुन्छ भनेदेखि यता हिमालय पर्वत आफ्नी पत्नी मेनकाका साथमा छोरी पार्वतीको विवाहको लागि यज्ञ मण्डपमा तयारी भएर जाँदै हुनुहुन्छ भन्ने सम्मको कथा श्रीमद् भागवतको 4th स्कन्धमा बताइबक्सनु भयो। जय बोलो श्रीमद् भागवत महापुराण